हामीले एउटा पद बहालीको एक ढङ्गले भने पनि नयाँ सिलसिला लगायत वरिष्ठ उपाध्यक्ष महासचिव र सचिवले आज हामीले पद बहाली गरेका छौँ र यसको अर्थ हो महाधिवेशनको कार्य अन्तिम रूपमा सम्पन्न भएको छ। अब हामी महाधिवेशनका फैसला तिनीहरूलाई केन्द्रीय कमिटीले गर्नुपर्ने कामहरू र अरू नीतिगत पक्षहरू जस्तो विधान महाधिवेशनले तय गरेका नीतिहरू, त्यसले तय गरेका उद्देश्य, त्यसले तय गरेका लक्ष्यहरू, ती कुराहरूलाई प्राप्त गर्न पार्टीलाई योजनाबद्ध ढङ्गले परिचालन गर्नु त्यस कामतर्फ जुट्न प्रारम्भ गरेका छौँ भन्ने कुरा आजको यस कार्यक्रमले बताउन खोजेको। महासचिव कमलले महाधिवेशनको बारेमा भनिसक्नुभयो संक्षिप्तमा। महाधिवेशन अनेक कोणबाट, अनेक पाटाबाट अत्यन्तै सफल रह्यो। यसले लोकतान्त्रिक अभ्यास, सहमतिका अभ्यास, सर्वसम्मतिका अभ्यास, निर्विरोधका अभ्यास, सबै खालका अभ्यासहरू अगाडि बढायो र ती अभ्यासको परिणाम पनि अत्यन्त राम्रो। महाधिवेशनमा त्यत्रो जनसहभागिता र त्यस जनसहभागितामा अत्यन्तै उल्लास। विपक्षीहरूले सधैँ हामीमाथि आरोप लगाउने पनि गर्थे, भाडाका मान्छेले आए, किनेका मान्छेले आए र त्यो मार्चहरूमा उत्साहपूर्ण थियो, नारा लगाइरहेका थियो, हर्ष खुस थियो, आफै गीत बनाइरहेका थियो, आफै नृत्य नाचिरहेका थियो, बाटामा सांस्कृतिक कार्यक्रमहरू भएका थिए, बाटामा आफै खानपिनको प्रबन्ध गरेका थिए। त्यस प्रकारको उत्साह सायद त्यस्तो जनसहभागितामा अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि भएन। त्यस प्रकारको जनसहभागिता, उल्लासपूर्ण जनसहभागिता र आफ्नो कर्तव्य ठानेर, आफ्नो काम ठानेर कार्यक्रममा सहभागी हुने, कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने र त्यो आफ्नो काम हो भनेर लिने त्यो खालको भावना महाधिवेशनको उद्घाटन सभामा थियो। प्रधानमन्त्रीजी लगायत नेपाली काङ्ग्रेसका सभापति लगायत विभिन्न पार्टीका नेताहरू गएर शुभकामना दिनुभयो। विदेशबाट थुप्रै पार्टीका, रुलिङ पार्टीका, चिनिया कम्युनिस्ट पार्टी होस्, भारतीय जनता पार्टी होस्, कङ्ग्रेस आदि होस्, कम्युनिस्ट पार्टीहरू र विदेशका विभिन्न पार्टीहरू जो वैचारिक मतभेद वा वैचारिक भिन्नता वा वैचारिक पक्षधरताका विषयभन्दा पृथक ढङ्गले नेकपा एमालेलाई एउटा आशा भरोसा र भरपर्दो मित्रको रूपमा विभिन्न राजनीतिक पक्षहरूले, पार्टीहरूले, शक्तिहरूले, राजनीतिक नेताहरूले धेरैको पाइयो र उहाँहरूले त्यसै अनुसार शुभकामनाहरू पनि पठाउनु, सहभागिता पनि जनाउनु। यी सबै कुरा लगायत प्रतिनिधिहरूको केही बिरामी भएर हस्पिटलमा हुनु बेग्लै कुरा हो, नत्र भने सबै प्रतिनिधिहरूको देशभरिबाट सहभागिता, देशका सबै पालिकाबाट सहभागिता, देशका सबै वडाबाट सहभागिता
र अनुकूल ठाउँबाट असाधारण सहभागी त्यस प्रकारको महाधिवेशन आयोजना हो, जसले महाधिवेशन हुँदाहुँदै यहाँहरूको मद्दतले, सञ्चार माध्यमहरूको मद्दतले देश विदेशमा हाम्रो महाधिवेशनको भव्यताको सन्देश गइरहेको थियो, सफलताको सन्देश गइरहेको थियो। र महाधिवेशनपछि कार्यकर्ताहरू, सहभागीहरू, उद्घाटन सत्रका सहभागीहरू र बन्द सत्रका सहभागीहरू गाउँ गाउँ फर्किएपछि त्यसले बेग्लै प्रकारले एउटा उत्साह र रौनक, यसले नेकपा एमालेका उद्देश्य, गन्तव्य, विचार र कार्यशैली तरिकाहरू, यसका मूलभूत र आधारभूत नीतिहरूको बारेमा स्पष्ट पार्ने काम गर्यो। यी सफलताले हामीलाई दिएको ऊर्जा, यसले दिएको आत्मविश्वास, बढाएको आत्मविश्वास, यी सब कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय राजनीति जसरी अन्योलग्रस्त, अस्थिरतायुक्त र प्रत्यावरोधको अवस्थामा जो रहेको छ, त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउने काममा हामी लाग्छौँ। र देश अहिले वर्तमान जुन गठबन्धनको सरकार छ, त्यसबाट देश चलिरहेको छ। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो कुरा। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसैलाई। यो भद्रगोल, यो अनियमितता, यो बेइज्जती, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा हाम्रो सधैँ जोड रहेको छ। देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण स्थिति कस्तो छ, हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम, प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र विकार गर्ने काम, विसङ्गत गर्ने काम, त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिन्छ। थुप्रै कुराहरू त्यस्तै त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अलिकति छ। र मैले अस्ति नै पनि अहिले अदालतमा देखिएको जुन अवस्था छ, यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब। बारले लगाएको मुठ बिर्सिँदैन, अदालतले लगाएको मुठ बिर्सिँदैन,
पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो कि त्यो त चौतर्फी हो। श्रीमान न्यायाधीशहरू त्यसै हुनुहुन्छ, बार त्यसै हुन्छ, राजनीतिक दलका नेताहरू त्यसै हुन्छ, महाभियोग लगाउनुपर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा अदालतको हुर्मत लिने काम गर्नुपर्छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ। गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई व्यवस्थापिका 28 गते बोलाइएको किन बोलाइएको यहाँ सरकारले पक्ष प्रस्तुत भएपछि, तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चलाउन, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार गर्छ। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखले नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन बन्द गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिए। जनताका समस्याहरू महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 आउँदैछ, अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुटाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। यसो गरेर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन, तर हामी त्यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेश अहिलेको अपवित्र, अप्राकृतिक, नीतिहीन गठबन्धनको अनुचित कामहरूमा लिप्त भएको सरकार छ। यस सरकारको अविलम्ब अन्त्य हुनुपर्छ र एउटा निष्पक्ष ढङ्गले चल्ने खालको, लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने खालको सरकार। त्यसका निम्ति अन्ततोगत्वा निर्वाचन नै हो। त्यसका ताजा जनादेशमा जानुपर्छ र ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ। हामीलाई विश्वास छ
ताजा जनादेशबाट समस्याको समाधान निस्किन्छ। जनताले सबै कुराको मूल्याङ्कन गरेका छन्। जनताले मूल्याङ्कनका आधारमा उपयुक्त फैसला दिनेछ। जनतामा जानबाट फर्सिने अनि अन्यत्रबाट अनुपयुक्त ढङ्गले कृत्रिम ढङ्गले सत्ता प्राप्तिलाई नै लक्ष्य बनाएर कुद्ने कुरा राजनीति होइन। त्यो कुरा त्यसकारण हामी राजनीतितर्फ देश फर्किनुपर्छ, लोकतान्त्रिक अभ्यासतिर फर्किनुपर्छ। हाम्रो पार्टी अब हाम्रा जिल्ला अधिवेशनहरू छन्। जिल्ला अधिवेशनहरू हामी छिटै नै सम्पन्न गर्नेछौँ। त्यसै गरेर प्रादेशिक अधिवेशनहरू छिटै नै सम्पन्न गर्नेछौँ। हामीले महासंघका अरू कमिटीहरूका पहिले नै गरिसकेका छौँ, यहाँलाई थाहा छ। र अब महाधिवेशन पनि समाप्त भइसकेको सम्पन्न भइसकेको स्थिति